अब रोकिनु छैन मलाई, अब हराउन छैन मलाई, यही भीडमा, यही सहरमा, यही संसारमा, यही ठाउँमा। कसैले सोधला कहाँ गयो, कसैले खोजला कहाँ हरायो, भनिदिनु आफ्नो संसार आफै बनाउँदैछ, भनिदिनु आफ्नो रहर र इच्छा आफै पूरा गर्दैछ, भनिदिनु ऊ यहीँ छ, यहीँ कतै, यही छेउछाउमा, यही संसारमा, यही भीडभाडमा, यही मस्तिष्कमा, यही सम्झनामा, यही यादहरूको जालोभित्र गुटमुटिएर कुरिरहेको छ। कसैको प्रतीक्षामा छ, कसैलाई खोजिरहेको छ, बस ऊ कसैको पर्खाइमा छ, बस ऊ कसैको पर्खाइमा छ।